नक्सा पास नभएको विधिगत नभएका चाहिँ हामी फाल्छौँ। यो प्रतिबद्धता नै भयो मेरो पनि सर, होइन? यहाँले क्या मजाले भन्नुभयो, हामी भत्काउँछौँ। हजुर। कुन अधिकार क्षेत्रभित्र रहेर भत्काउनुहुन्छ यहाँले? समन्वय गरे त सूचनै निस्किन्थेन नि। हजुरहरूलाई पनि थाहा छ, समन्वय गरेको भइदियो त सूचनै निस्किन्थेन नि। वीरेन्द्रनगर नगरपालिकाको मेयर उपमेयरप्रति तपाईँको विश्वास छैन? होइन, विश्वास र अविश्वासको कुरै भएन सर। यो परिस्थितिमा यहाँको पार्टी नेकपा एमाले आँट गर्छ नागरिकको घरमा डोजर हान्न 35 दिनभित्र? यहाँ थाहा छ, एरीचोकदेखि जयनगर जाने बाटो स्थानीय टोल विकास समितिले सिफारिस गरेर, ओडा कार्यालयले सिफारिस गरेर, नगरपालिकाले पनि कार्यान्वयनमा ल्याएर 20 मिटरको बाटो बनाउने भनिएकोमा अहिले दर्जनौँ मुद्दा छन्। यस्तो अवस्थामा कसरी काम गर्न सक्नुहुन्छ? एकदमै मलाई चाहिँ कार्यपालिकाले पनि सहयोग गर्नुपर्छ। यसमा निर्णय गरेर चाहिँ तपाईँले चाहिँ ओडाको मातहतमा ल्याइदिन चाहिँ सहयोग पनि गर्नुपर्छ र यो 7 नम्बरको निर्णयमै टेकेर हामीले चाहिँ यो निर्णय, यो सूचना निकालेका छौँ। त्यस्तो भएको छैन। आरोप होला, आरोपप्रति आरोप त निकै लाग्ने गरेका छन्, देख्नु भएको छ। म एक्लो छु यहाँ, अनि त्यही भएर पनि अब अलिकति एक्लो भएको हुँदाखेरि पनि आरोपप्रति आरोप धेरै नै लाग्ने गरेको छन्। अब ती आरोपप्रति आरोप चाहिँ सिद्ध गर्ने खालका प्रमाणहरू हुनु पर्यो। त्यो नीतिगत आएका कुराहरू सबै हुन्छन्। फेरि हेर्नुहोस्, कसैको पूर्व अध्यक्षज्यूसँग, पूर्व नेतृत्वसँग कतै सम्बन्ध बिग्रेका आधारमा नभएका कामहरू त हुने भयो नि, हुन्छन्। अब जहाँ खोला बगिरहेको छ त्यहाँ नम्बरी जग्गा छ। अब जहाँ चाहिँ पहिला खोला बगेको थियो त्यो 29 सालमा, 28-29 सालमा खोला फर्किएर, अब हामी त त्यति जन्मेको पनि थिएनौँ, होइन? जेठको महिना 23 गते निर्णय भएको छ, तर आजसम्म हामीले गर्न सकेनौँ नि त सर। समस्या त त्यो छ। यो खोर्के खोलाको दुवै साइडतिर कसरी खोलो अतिक्रमण भएको छ? बेला बेलामा लाइभ हाल्नुहुन्छ यहाँले, बेला बेलामा हाल्नुहुन्छ, सामाजिक सञ्जालमा अलि एक्टिभ नै हुनुहुन्छ यहाँ। त्यस्तो चिजलाई कसरी फर्काउनुहुन्छ? यहाँको सरकारले राजस्व लिइहाल्ने, नक्सा पास दिइहाल्ने, जग्गा बेच्नका लागि स्वीकृति पनि दिइहाल्ने, अनि अर्को जग्गा धनी आएर बाटो खनिदिइहाल्ने, यी यस्ता समस्याहरू यहाँका ओडामा जरो गाडेर बसेको छ। यी सानातिना कुराहरू, नागरिक घर जान पाएको छैनन्, विद्यार्थीहरू विद्यालय जान पाएको छैनन्, अपाङ्गता भएका व्यक्तिहरू आफू बस्ने ठाउँमा जान सकिरहेको छैनन् यहाँका ओडाभित्र। तर यहाँलाई भने सस्तो लोकप्रियताका लागि 35 दिने सूचना निकाल्न हतारो भनेर। सस्तो लोकप्रियताका लागि मात्र आएको भनेपछि त भोलिका दिनमा त जनताले पनि विश्वास गर्ने नगर्ने आधार त बन्ला नि त सर। काम गरेपछि भोलि जनताले फेरि विश्वास गर्लान्। काम गरिएन, सस्तो लोकप्रियताका लागि लाग्ने व्यक्ति विनोद सिंह बिष्ट हो जस्तो मलाई लाग्दैन। फेरि यहाँसँग मैले यहाँ निर्वाचित भइसके पछाडि पहिलो अन्तर्वार्ता लिएर आएको थिएँ। चिन्तामणी सर 100 दिन पछाडि मसँग आउनु होला, म बुदागत तरिकाले गरेका काम यहाँको माझमा पेश गर्नेछु भन्नुभएको थियो, होइन? त्यो वचनबद्ध यहाँलाई याद छ? यहाँ निर्वाचित भएको 100 दिन बित्यो, विद्यार्थी विद्यालय जाने बाटो अझै खोल्न सक्नु भएको छैन, अपाङ्गता भएका व्यक्तिहरू आफ्नो बस्ने ठाउँमा जाने बाटो खोल्न सक्नु भएको छैन, लगायत विभिन्न कुराहरू जोडिएका छन् यहाँनिर। अब यो प्रश्नलाई, यो आम नागरिकको प्रश्नलाई लुकाउनको लागि, ओझेलमा पार्नको लागि 35 दिने सूचना हो। थालनी भएको छ, नातिनुस्, थालनी भएको छ। मेरो 5 वर्षमा म सफल भएर देखाउँछु सर। तपाईँले त 1 करोड लगभग भन्नुहुन्छ भनेपछि 1 करोड खेदेको गर्नुभयो। नमस्कार, पिपुल एक्सिस नेपालद्वारा सञ्चालित दर्शन खबरमा यहाँलाई हार्दिक स्वागत छ। म चिन्तामणी कणेल। विभिन्न विषयवस्तुमा नागरिकको मनमा उब्जिएका प्रश्न र सम्बन्धित निकायबाट जवाफ लिने क्रममा आज हामी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मा छौँ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 ले भदौ 14 गते एउटा सूचना जारी गर्यो। त्यो सूचना जारी गरेसँगै वडा नम्बर 3 का अध्यक्ष अथवा वडा नम्बर 3 नेतृत्व के साँच्चैकै काठमाडौँ महानगरपालिकाको बालेन शैलीमा जान खोजेको हो। यही विषयवस्तुलाई लिएर स्थानीयहरू बीच मतभेद देखिन्छ। कतिपय स्थानीयहरू अत्यन्तै राम्रो स्वागत योग्य काम थालनी गर्यो वडा सरकारले भनेर प्रशंसा गरिरहेका छन् त कतिपयले यो कसरी सम्भव हुन सक्छ भनेर आलोचना पनि गरिरहेका छन्। यसैबीचमा कुन योजनाका साथ, कुन तरिकाबाट, कसरी कार्यान्वयन गर्ने उद्देश्यले वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 ले 35 दिने सूचना जारी गर्यो र वडा क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरू अतिक्रमण गरिएका,
मापदण्ड विपरीत बनाइएका नक्सा पास विपरीत गरिएका संरचना हटाउने निर्णय कसरी गर्यो ओडाले र यसको कार्यान्वयन कतिको जटिल छ? यिनै सेरोफेरोभित्र रहेर कुराकानी गर्नका लागि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विनोद सिंह विष्टसँग कुराकानी गर्दैछौँ। नागरिकका सवाल सोध्नेछौँ र स्पष्ट जवाफ दिनेछौँ। स्वागत सदस्य। नमस्कार, धन्यवाद। आराम त हुनुहुन्न तपाईँ? हजुर, हल्का सन्चो नभएको जस्तो भइरहेछ। त्यही पनि अब यो कामको थालनी गरेका छौँ, जवाबदायी हुने ठाउँमा छौँ, योजना बनाएर अगाडि बढिरहेका छौँ। यो बिचमा चाहिँ कुराकानी गर्नका लागि बिसन्चैका बिचमा पनि तपाईँ हामी सँगै छौँ। काठमाडौँ महानगरपालिकालाई कतिको फलो गर्नुहुन्छ? काठमाडौँ महानगरपालिकाका गतिविधिहरू हेर्ने गर्छौँ, हामी हेरिरहन्छौँ। न्युजहरूमा, सामाजिक सञ्जालहरूमा हेरिरहेका छौँ। बालेन शाहले राम्रै काम गर्नुभएको छ। यद्यपि यस्ता कामको थालनी हामीले अलि अगाडि नै गर्ने गरी निर्णय गरेका थियौँ। बिचमा केही विविध कारणहरूले गर्दाखेरि, अफिसियल कारणहरूले गर्दाखेरि र अन्य कारणहरूले गर्दाखेरि हामी अलिकति ढिला भयौँ। तर सोच विचार गरेर, योजना बनाएर, धेरैचोटि सोचेर यो कामको थालनी गर्नुपर्छ, सुरुवात गर्नुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। अब यसमा रिजल्ट आउन बाँकी नै छ। 35 दिनको सूचना दिनुभएको छ। 14 गते यहाँले सूचना जारी गर्नुभयो, आज 16 गते। 3 दिन लगभग को सरदरमा छौँ हामी। कस्तो रेस्पोन्स आएको छ नागरिकबाट? नागरिकहरूले निकै जिम्मेवार बनाउनु भएको छ। उहाँहरूले प्रत्यक्ष ढङ्गले अब मलाई फोन गरेर सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट चाहिँ यो काम गर्न चुनौती छ कि कस्तो छ, गर्न सकिन्छ कि सकिँदैन, गर्दाखेरि राम्रो हुन्छ, गर्न सक्नुहुन्छ तपाईँ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई स्याबासी दिइरहनु भएको छ र यो काम गर्नु जरुरी छ भनेर भनिरहनु भएको छ। हामी हौसित छौँ र जोस आगरका साथ काम गर्नुपर्छ। राज्य छ भन्ने अनुभूति चाहिँ दिलाउनुपर्छ। राज्यले सही नीति ल्यायो भने नागरिकहरूले सपोर्ट गर्छन्, सहयोग गर्छन् भन्ने किसिमको मेसेज आम नागरिकहरूबाट आइरहेको छ, शुभचिन्तकहरूबाट आइरहेछ। बालेनकै बाटोलाई पछ्याउँदै हो यहाँले? होइन, त्यस्तो पनि हो जस्तो मलाई लाग्दैन। बालेनजीले गर्नुभएको काम आफैमा सराहनीय छ, राम्रो काम छ। तर हाम्रो कार्यपालिकाले चाहिँ पहिलो बैठक, हामी निर्वाचित भएर आइसकेपछिको पहिलो बैठक तपाईँको चाहिँ यही वर्षको जेठको 23 गते बसेको थियो। अनि त्यसले एउटा निर्णय गरेको छ। त्यो निर्णयका आधारमा चाहिँ हामीले यो निर्णय र यो सूचना निकालिरहेका छौँ यहाँ। त्यो निर्णय मैले हजुरको सामु यहाँ सुनाउन चाहन्छु। 7 नम्बर बुदामा के छ भनेपछि सार्वजनिक जग्गाको लगत लिई सोको उचित संरक्षण र सार्वजनिक गर्ने भनेर भन्ने छ। जति पनि सरकारी जग्गा छन्, सार्वजनिक जग्गा छन्, जति पनि ऐलानी जग्गाहरू छन्, तिनलाई चाहिँ अब ओडाको मातहतमा ल्याउने, पालिकाको मातहतमा ल्याउने, नगरपालिकाको मातहतमा ल्याउने गरी निर्णय भएको छ। आफैमा कार्यपालिकाको निर्णय भनेको एउटा कानुन नै हो, त्यो सबैले मान्नुपर्छ भन्ने चाहिँ स्थिति स्थापित भएको छ। र त्यही निर्णयका आधारमा चाहिँ हामीले अब बन्ने संरचनाहरू व्यवस्थित खालका बन्नुपर्छ। व्यक्तिका घरमा बन्ने जग्गामा बन्ने संरचना पनि र जति पनि सरकारी सार्वजनिक जमिनहरू चाहिँ अतिक्रमण भएका छन् तिनलाई चाहिँ ओडाको मातहतमा ल्याउनुपर्छ भनेर यो सूचना प्रकाशित गरेका छौँ। यो काम गर्ने हितो र धोको अलि पहिला नै थियो, तर बिचमा हामीले अफिस म्यानेजमेन्ट गर्न अलिकति समय लाग्यो। केही अन्य विकास निर्माणका काममा पनि लाग्यौँ। यहाँलाई पनि थाहा छ, त्यो हाइवेको काम पनि हामी निरन्तर फलोअप गरेर चाहिँ त्यो ढल निकासको चाहिँ काम अगाडि बढाइरहेका छौँ। त्यो यद्यपि सङ्घीय सरकारले हेर्ने भएको हुँदाखेरि के काममा ढिलाइ भएको छ। ठिक छ, मैले यहाँलाई जोडेँ। वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिकाले निर्णय गर्यो बुदा नम्बर 7 मा। वीरेन्द्रनगर नगरपालिकाले गरेको निर्णयलाई कार्यान्वयनका लागि यहाँको वडा कार्यालयलाई नगर सरकारले परिपत्र गरेको छ। यो निर्णय आफैमा पनि परिपत्र हो, यसरी बुझिदिनु होला। किनभने म आफै पनि कार्यपालिकाको सदस्य छु त्यहाँ। अनि त्यहाँ हुने निर्णयमा त्यो निर्णय कस्तो खालको निर्णय गर्ने, कस्तो खालको प्रकृतिको निर्णय हुँदैछ भन्ने कुराको चाहिँ सेरोफेरोमै म त्यहाँ उपस्थित हुने गर्छु। र यो निर्णय नै आफैमा पनि हामीलाई गरेको पत्राचार र कार्य आदेश पनि हो। र यसका आधारमा चाहिँ स्वतन्त्र ढङ्गले ओडाले चाहिँ आफ्नो काम गर्न पाउने अधिकार क्षेत्र छ। जस्तो यहाँको सूचनामा उल्लेख गरिएको छ, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 भित्र पर्ने सरकारी तथा सार्वजनिक जग्गा र सडक अतिक्रमण गरी नियम विपरीत निर्माण गरिएका भौतिक संरचना र नक्सा पास नगरी अवैध तरिकाले निर्माण गरिएका संरचना प्रथम पटक सूचना प्रकाशन गरिएको छ र यसको 35 दिनभित्र हटाउन यसै सूचना मार्फत जानकारी गराइन्छ।
भौतिक संरचना हटाउन यति सजिलो छ? होइन, हामीले थाले नि गरेका छौँ होइन। नीतिगत कुरामा हामी चुक्ने कुरा कतै पनि छैन। हामी कानुनी राज्यमा छौँ। राज्यले कानुन बनाएको छ, नीति बनाएको छ, नियम बनाएको छ, त्यो आम नागरिकहरूले पालना गर्नुपर्छ। एवं हामी दृढ सङ्कल्पका साथ यो अभियानलाई अगाडि बढाउँछौँ। धेरै ठाउँको चाहिँ हामीले यो लगत लिएका छौँ, डाटाहरू लिएका छौँ। उहाँहरूलाई के भेटिन्छ? लगत लिनुभएको छ यहाँले, डाटा लिनुभएको छ यहाँले। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 जो यहाँको कार्यक्षेत्र हो, यो वडाको सरकार हो। तपाईँ कहाँ के अतिक्रमण भएको छ तथ्याङ्क छ यहाँसँग? हामीले राखेका छौँ, हामीले तथ्याङ्क लिइरहेका छौँ र राखेका पनि छौँ। के छ आज नागरिकलाई भनिदिनुहोस्, तपाईँको वडाको अवस्था के छ? एउटा तपाईँको त्यो प्रगति नगर स्वास्थ्य चौकी नजिकै हाम्रो चाहिँ सार्वजनिक जग्गा छ। त्यो जग्गा अतिक्रमण गर्नुभएको छ केही व्यक्तिले। त्यो तत्काल हटाएर त्यहाँ चाहिँ हामीले बजेटको व्यवस्थापन पनि गरेका छौँ। एउटा प्रतीक्षालय बनाउँदैछौँ स्वास्थ्य चौकीमा, स्वास्थ्य उपचार लिन आउने आम नागरिकहरूका लागि। र एउटा तपाईँको त्यो गण्डकी लाइनमा जहाँ हामीले ढल निकास गरिरहेको ठाउँ छ, त्यहाँ निर्माण भइरहेको ठाउँ छ, त्यहाँ उता हाइवेमा चाहिँ तपाईँको त्यो घर चाहिँ बाटामा त्यो सेटब्याक छोडिएको सेटब्याकमै घर बनाइएको छ। हामी सडकलाई पनि हामीले पत्ताचार गरिसकेका छौँ र सडकले सँग समन्वय गरेर त्यो घर पनि हटाउँछौँ। र विभिन्न ठाउँमा तपाईँको ट्रसहरू घरमा एउटा नक्सा पास गर्ने र त्यसमाथि फेरि ट्रस थप्ने जसको चाहिँ नक्सा पास भएको छैन, इन्जिनियरले सर्टिफाइड गरेको संरचना छैन। त्यस्तो संरचनालाई पनि हामीले चाहिँ निगरानीमा राखेका छौँ। र एउटा तल तपाईँको चाहिँ पञ्चजुवाला टोल विकास संस्थाभन्दा यतातिर सार्वजनिक तथा सरकारी जग्गा धेरै नै भेटिएको छ। त्यहाँ विभिन्न व्यक्तिहरू आएर मेरो भनेर चाहिँ दाबी गर्नुभएको छ। उहाँहरूसँग प्रमाण पुग्दैन। त्यो सरकारकै जग्गा हो र हामी ओडाको मातहतमा ल्याउँदैछौँ। त्यो 13 कट्ठा 14 कट्ठाको आरारीमा छ, त्यो ल्याउँदैछौँ। त्यो अभियान अगाडि थाल्ने भइसकेको छ। मैले बारम्बार कार्यपालिकामा पनि यो कुरा उठाएको छु। मलाई चाहिँ कार्यपालिकाले पनि सहयोग गर्नुपर्छ। यसमा निर्णय गरेर चाहिँ तपाईँले चाहिँ ओडाको मातहतमा ल्याइदिन चाहिँ सहयोग पनि गर्नुपर्छ र अन्य अभियान र अन्य प्रक्रिया र पद्धति हामी यहाँलाई थाहा छ एरीचोकदेखि जयनगर जाने बाटो स्थानीय टोल विकास समितिले सिफारिस गरेर, ओडा कार्यालयले सिफारिस गरेर, नगरपालिकाले पनि कार्यान्वयनमा ल्याएर 20 मिटरको बाटो बनाउने भनिएकोमा अहिले दर्जनौँ मुद्दा छन्। यस्तो अवस्थामा कसरी काम गर्न सक्नुहुन्छ? एकदमै त्यो हाम्रो बुझाइको कमजोरी पनि हुनसक्छ। फेरि त्यो विषयमा प्रत्यक्ष त्यो मुद्दा बेहोर्ने व्यक्तिको रूपमा म पनि हो। म यहाँ वडामा जितेर आइसकेपछि कार्यभार सम्हाल्दै गर्दा फेरि हप्ता दिनमै मलाई मुद्दा परेको, 2टा मुद्दा परेको छ मलाई पनि। र त्यो कुरा के हो भनेपछि हामी अलिक प्रष्ट हुन जरुरी छ। फेरि यो कुरामा जसले चाहिँ प्रष्ट भन्दा पनि विधिगत कुरा गरौँ न, कसरी यो समस्याको समाधान गर्नुहुन्छ यहाँले? स्वयं यहाँले मुद्दा थेक्नु परिरहेको छ। नागरिकले बाटो लगत कट्टा गरेको छैन, नागरिकको नाममा छ, उसले ट्याक्स तिरिराखेकै छ। यो अवस्थामा कसरी भत्काउनुहुन्छ तपाईँ? एउटा 20 मिटरको बाटो गराउने भनेको बेलामा मुद्दा थेक्दै तपाईँको चाहिँ परेको बजेट कार्यान्वयन गर्न सकिरहनु भएको छैन, काम अगाडि बढिरहेको छैन। यो एउटा उदाहरण मात्रै हो। यस्तो अवस्थामा यहाँको यो 35 दिनको सूचनाले कसरी यसलाई सफल गराउनुहुन्छ यहाँले? अनि यो सूचना फरक हो, त्यो प्रकृति फरक हो सर। यहाँ बुझ्न जरुरी छ। फेरि त्यो चाहिँ नक्सा पास गरेर वैध ढङ्गले बनाइएका घरहरू छन्। व्यक्तिगत जग्गामा कतिपय त नक्सा पास नभएका घर पनि छन् त्यहाँनिर, 20 मिटरभित्र पर्ने भएर नक्सा पास नभएका पनि छन्। त्यो त हामी फाल्छौँ। नक्सा पास नभएको, विधिगत नभएका चाहिँ हामी फाल्छौँ। यो प्रतिबद्धता नै भयो मेरो पनि सर, होइन? तर कतिपय घरहरू चाहिँ त्यहाँ अहिले मुद्दा परेका, मुद्दा हाल्नुभएका घरहरू के छन् भने वैध ढङ्गले बनाइएका घरहरू छन्। र सम्बन्धित व्यक्तिले सम्बन्धित तपाईँको सम्मानित अदालतमा गएर मुद्दा खेपिरहेको विषयमा अब अदालतको निर्णय नआउने बेलासम्म हामी केही बेर कुर्छौँ र अदालतको स्पष्ट निर्णय आइसकेपछि त्यसमा पनि हामी अगाडि बढ्छौँ। एउटा यहाँले क्या मजाले भन्नुभयो, हामी भत्काउँछौँ। हजुर, कुन अधिकार क्षेत्रभित्र रहेर भत्काउनुहुन्छ यहाँले? होइन, हाम्रो अब नीति बनेको छ एउटा, तपाईँले पनि स्पष्ट थाहा पाउनु भएको छ। नक्सा पास गर्ने फाँट छ एउटा, तपाईँको चाहिँ नगरपालिका अन्तर्गत नक्सा पास गर्नुपर्छ। व्यक्तिले व्यक्तिगत जमिनमा घर हाल्दा पनि मापदण्ड पुरा गरेर हाल्नुपर्छ भन्ने छ। जब मापदण्ड पुरा गरेर हालिँदैन, जब राज्य छ भन्ने किसिमको चाहिँ अनुभूति उहाँहरूलाई भएको जस्तो महसुसीकरण हुँदैन भनेपछि त त्यो कुरामा त हामी नीतिगत कुरा ल्याउने कुरामा त एक्सन लिन्छौँ। ठिक छ, हाम्रो अधिकार क्षेत्रको कुरा पनि हो। ओडा सरकारले घर भत्काउने अधिकार क्षेत्र कहाँनिर छ क्या?
होइन वडा सरकारले घर भत्काउने नपाउने भन्ने पनि त छैन होला नि त। यसको लागि त कार्यपालिकाको मेयर साहबले सम्बन्धित प्रशासनसँग कोअर्डिनेसन गरेर मेयर साहबले चाहेको विषयमा गर्न सक्ने कुरा एउटा छ। अधिकार क्षेत्र यहाँले त हेर्नु भएको होला, वडा अध्यक्षको काम कर्तव्य र अधिकार कति छन् यहाँले त बुझ्नु भएको छ होइन। एउटा पाटो रह्यो, सूचना सार्वजनिक गर्ने कुरा कुरा रह्यो, तर यहाँ आम पब्लिकले यो सस्तो लोकप्रियताका लागि मात्रै हो उहाँले यो कुरा कार्यान्वयन गर्न सक्नुहुन्न। नगर सरकारले आँट नगरेको कुरा अधिकार क्षेत्रभित्रै नभएको वडा सरकारले कसरी गर्न सक्छ भनेर प्रश्न खडा गरिरहेका छन्। यसलाई कसरी लिनुहुन्छ यहाँले? एकदमै राम्रो प्रश्न सोध्नुभयो। म आफै पनि हामी भनिरहेको छु। म अघि नैबाट मैले प्रश्न तपाईँले गरिरहँदाखेरि मैले जवाब दिइरहँदाखेरि मैले हामी भनेको छु, म भनेर भनेको छैन, मैले हामी भनेर भनेको छु। म आफै पनि स्वयं म व्यक्ति आफू पनि कार्यपालिकाको सदस्य हो। म कार्यपालिकामा एजेन्डा लगेर एजेन्डा पास गराउन सक्ने एउटा नेतृत्व हो जस्तो पनि लाग्छ र यो सूचनाले हामी बिचमै पनि केही गर्नुपर्छ भन्ने भावनाको सिर्जना गर्छ। प्रमुख र उपप्रमुखज्यूले पनि यो सूचना हेर्नु भएको छ। त्यसका लागि त कोअर्डिनेसन ठिक छ, त्यसका लागि त कोअर्डिनेसन नगर सरकारलाई तताएर यो यहाँले जारी गरेको सूचना नगरपालिकाबाट चाहिँ जारी भइदिएको भए यहाँको चाहना पुरा हुन्थ्यो होला। यहाँनिर त नगरपालिकाभन्दा 2 कदम अगाडि दौडेको देखियो वडा सरकार। कार्यान्वयनको कुरालाई हामीले जोड्दैछौँ यहाँनिर। यो अवस्थामा यहाँको अधिकार क्षेत्रभित्र छैन, सूचना जारी गर्न पाउनुहुन्छ यहाँले, तर डोजर लिएर गएर हान्ने अधिकार त यहाँलाई छैन। यो अवस्थामा कसरी कार्यान्वयन गराउनुहुन्छ? र नजिकै तपाईँको चाहिँ यहाँ त कुनै यहाँ त बहुदलीय व्यवस्था छ, दलकोबाट प्रतिनिधित्व गर्दै नागरिकको मत पाएर यहाँ निर्वाचित हुनुभएको छ, सङ्घीय तथा प्रदेश निर्वाचनसँगै आउँदैछ। यो परिस्थितिमा यहाँको पार्टी नेकपा एमाले आँट गर्छ नागरिकको घरमा डोजर हान्न 35 दिनभित्र? होइन, राम्रो कामको थालनी भएको छ जस्तो लाग्छ। काम राम्रो छ, काम राम्रो छ, यसलाई नराम्रो भनेर कसैले भनेको छैन। पक्षमा चुनौती छ, एकदमै चुनौती छ कार्यान्वयन पक्षमा। आलो काँचो कच्चे काम गर्नुभयो कि भन्ने खालको नागरिकको गुनासो क्या, त्यहाँलाई प्रष्टै बुद्धि तरिकाले भनिदियो। त्यस्तो हो जस्तो मलाई लाग्दैन। किन गर्नुपर्ने विधि, गर्नुपर्ने कोअर्डिनेसन नगर सरकारबाट अगाडि बढाउन पर्ने कुरा नगर सरकारबाटै परिपत्र आइसकेपछि गर्नु, नगर सरकारभन्दा 2 कदम अगाडि दौडिसक्नुभयो। यहाँ के को हतारो हो यो? तर राम्रा कामका थालनी वडाले गर्न नपाउने भनेर अधिकार क्षेत्रभन्दा माथि गएर गर्न पाइन्छ त? अङ्कुश लगाउने कुरा पनि त गलत होला नि। हामी आफै पनि कार्यपालिकाको सदस्य छौँ, कार्यपालिकामा लगेर यी एजेन्डाहरू पास गर्छौँ, थालनी गरेका छौँ, त्यहाँबाट थालनी भएन, एउटा न एउटा निकायबाट थालनी भयो। यहाँले अघि देखाउनु भएको 7 नम्बरको निर्णय एकचोटि प्रश्न पढेर सुनाइदिनुहोस् त। एकदमै, म यो 7 नम्बरको निर्णयमै टेकेर हामीले चाहिँ यो निर्णय, यो सूचना निकालेका छौँ। सार्वजनिक जग्गाको लगत लिई सोको उचित संरक्षण र सार्वजनिक गर्ने। एकैछिन लगत लिनुभयो यहाँहरूले? लगत लिनुभयो? लगत छ यहाँको कार्यालयमा? तपाईँको ओडाभित्र कहाँ कहाँ सार्वजनिक जग्गा छ, कति छ, कति क्षेत्रफल छ, यहाँ चाहिँ लगत के छ? अहिले यो हामी आएको झन्डै 100 दिन पुग्न लाग्यो होइन। अब 49औं दिनमा गफ गर्दैछौँ हामी। भोलि 100 दिन पुग्छ। यो बिचमा हामीले विभिन्न ठाउँमा अहिले नक्साहरू पनि हेर्न सक्नुहुन्छ। मेरो त्यहाँ अहिले तपाईँको ऱ्याकमा हेर्न सक्नुहुन्छ। म नक्सा सहित सबै प्रमाण तपाईँलाई म देखाउँछु। हामीले कति क्षेत्रफल छ? एकिन क्षेत्रफल भनेर त्यसरी हामीले जोडेका छैनौँ। एमा भन्छु एकिन जोडेका छैनौँ, तर विभिन्न ठाउँमा कहीँ 1.5 कट्ठा जग्गा छ, कहीँ 13 कट्ठा जग्गा छ, कहीँ 5 कट्ठा जग्गा छ, कहीँ 2 कट्ठा जग्गा छ होइन। ओभरअलमा भन्ने हो भनेपछि वीरेन्द्रनगर वडा नम्बर 3 मा जहाँसम्म लाग्छ सार्वजनिक र सरकारी जग्गाको चाहिँ मैले मोटामोटी भन्दाखेरि 5-6 बिघा जग्गा चाहिँ पुग्छ। यो त हचुवामा भयो, मोटामोटी भयो। यहाँ 35 दिनको सूचना जारी गरिसक्नु भएको छ होइन। लगत सङ्कलन गर्ने भन्ने निर्णय छ, लगत सङ्कलन छैन। एकदमै छ, किन तथ्याङ्क तपाईँसँग छैन? म तपाईँलाई देखाउँछु, यहाँ प्रमाणसहित नै देखाउँछु नि सर। छ होइन, मोटामोटी हामीले लिएका छौँ सर। अर्थ ठ्याक्कै यहाँको दिमागमा याद छैन भन्ने बुझौँ। ठ्याक्कै अब त्यस्तो दिमागमै भन्ने पनि होइन सर होइन। एकदमै हामीले लगत चाहिँ लिएका छौँ, मोटामोटी ल्याएका छौँ। नक्सा पनि त्यहाँ नक्सै निकालेर नक्सामै गोलो लगाएर राखेका छौँ, सबै गरेका छौँ। यहाँलाई एउटा आरोप पनि छ नि, नक्साको कुरा निकालिहाल्नुभयो। योभन्दा अघिल्लो सरकारले सडक क्षेत्रभित्र पर्छ, नक्सा पास गर्न मिल्दैन भनेर रोकेको कामलाई, एरीचोक आसपासको कामलाई यहाँले त फोरै गरेर लैजानुहोस् भनेर त्यो फाइल अहिले नगरपालिकामा रोकिया छ अरे होइन? होइन, त्यो त्यस्तो भएको जस्तो मलाई लाग्दैन। त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। आरोप होला, आरोपप्रति आरोप त निकै लाग्ने गरेका छन्, देख्नु भएको छ। म एक्लो छु यहाँ, अनि त्यही भएर पनि अब अलिकति एक्लो भएको हुँदाखेरि पनि आरोपप्रति आरोप धेरै नै लाग्ने गरेको छन्। अब त्यो आरोपप्रति आरोप चाहिँ सिद्ध गर्ने खालका प्रमाणहरू हुनु पर्यो। आरोप लगाउनु मात्रै सजिलो छ होइन, वैधानिक ढङ्गले आएका कामहरू सबै हुन्छन्। फेरि
विधिगत रूपमा भएका नीतिगत रूपमा भएका काम सबै हुन्छन्, तर नीति र विधिमा नभएका कामहरू कुनै पनि हुँदैनन्। वडा नम्बर 3बाट आजसम्म कुनै भएका छन् भने परमारसहित ल्याएर सम्बन्धित निकायमा गएर उजुरी दिँदाखेरि उजुरीको चाहिँ सामना गर्न तयार छौँ हामी। गल्ती गरेका छैनौँ भन्ने कुरामा ढुक्क हुनुहुन्छ यहाँ। एकदम यहाँका नागरिकहरूले यहाँलाई लगाएको एउटा आरोप छ, यो भन्दा अघिल्लो स्थानीय सरकारले हुँदैन, बाटोको मापदण्ड विपरीत छ, यसको नक्सा पास गर्न मिल्दैन भनेर रोकेको कामलाई यहाँले सिफारिस गरेर नगरपालिका पठाउनु भयो। तर नगरपालिकाको नक्सा फाटमा त्यो फाइल रोकिराखेको छ भन्ने अपुष्ट सूचना हामीले पाएको। यहाँले चाहिँ यसलाई यो गलत हो भन्नुहुन्छ? नीतिगत आएका कुराहरू सबै हुन्छन्। फेरि हेर्नुहोस्, कसैको पूर्व अध्यक्षज्यूसँग पूर्व नेतृत्वसँग कतै सम्बन्ध बिग्रेका आधारमा नभएका कामहरू त हुने भयो नि, हुन्छन्। त्यस्तो भएको छ त? त्यस्तो केही छ? त्यस्तो त हुन्छन्, उहाँले रोकेका धेरै कामहरू चाहिँ अहिले भाका हुन सक्छन्। फेरि नीतिगत भाका अन्दाजी कुरा नगरौँ न। घर नक्सा पाससँग सम्बन्धित अघिल्लो सरकारले रोकेको काम यहाँले अगाडि बढाउनु भएको छ या छैन? नीतिगत रूपमा छ या छैन? हाम्रोबाट त्यस्तो भएको जस्तो मलाई लाग्दैन। त्यस्तो गर्नु भएको छैन। ठिक छ, यो कुरालाई यहीँनिर थाती राखौँ र कुराकानी यहीँनिर छ। कसरी कार्यान्वयन गर्नुहुन्छ? एक त यहाँले मुद्दा खेपिरहनु भएको छ, स्थानीय सरकारले मुद्दा खेपिरहेको छ, दर्जनौँ मुद्दा छ होइन? र चाहिँ यो एकिन तथ्याङ्क छ, घरनामा छ, यहाँको भनाइअनुसार अगाडि बढौँ, निर्णयलाई अगाडि बढाउँ। वीरेन्द्रनगर क्षेत्रमा पर्ने कुलो नालो बाटा सार्वजनिक महत्त्वको क्षेत्र पहिचान गरी अतिक्रमण गर्न गरिएका जग्गा जमिन चाहिँ वडा र नगरपालिकाको अन्तर्गत ल्याउने भनेर निर्णय भएको छ। यहाँलाई एउटा प्रश्न, यहाँको वडा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 हुँदै बग्ने खोर्के खोला नक्सामा कहाँ छ, अहिले कहाँ बगिराखेको छ, नक्सामा भएको जग्गा कहाँ पुर्याइसक्नुभयो यहाँहरू जस्ता जनप्रतिनिधिले, कसरी फर्काउनुहुन्छ? होइन, त्यो अब लामो समयको अन्तरालको चाहिँ एउटा श्रृङ्खला छ, त्यहाँ मैले देखाएको छु होइन। अब हामीले सुरुवात गरिरहेछौँ। अबका दिनबाट त्यस्ता गतिविधि नहुन्। अब जहाँ खोला बगिरहेको छ त्यहाँ नम्बरी जग्गा छ। अब जहाँ चाहिँ पहिला खोला बगेको थियो त्यो 28-29 सालमा खोला फर्किएर, अब हामी त त्यति जन्मेको पनि थिएनौँ होइन, तर हामीले यसो जानकारी लिइरहँदाखेरि बुढापाकाहरूसँग सुत्दा कतै तथ्याङ्क सरकारी तथ्याङ्क लिइरहँदाखेरि सिधै भनौँ न, लामो कुरा नगरिकन, जहाँ अहिले खोला बगेको छ त्यो दर्ता जग्गा हो। जहाँ पहिला खोला थियो त्यो त यहाँको सरकारहरूले अर्काको नाममा पूर्जा जारी गरिदिइसक्नुभयो, ऐलानी भन्दै के गर्दै हो। अब यसरी कसरी व्यवस्थित गर्नुहुन्छ? यी खोला नालाका जग्गाहरू कसरी फर्काउनुहुन्छ? क्या यहाँले चुनौतीपूर्ण छ नि, कार्यान्वयनको के तरिका सोचेर केमा टेकेर यहाँले कार्यान्वयन गराउँछु भनिरहनु भएको छ भन्ने प्रश्न। प्रक्रियामा धेरै अगाडि बढेको कुरालाई चाहिँ अब उहाँहरूको लगत चलेकै छ, मालपोतमा तिरो कायम भएको छ भनेपछि काम गर्न अलिक चुनौती छ सर, मैले पनि स्पष्ट पार्नुपर्छ। र आज ऐलानी नै भनेर चाहिँ रहेका जग्गा जमिनहरू चाहिँ हामी वडाको मातहतमा ल्याउँछौँ सर। फेरि यो अभियानको सुरुवात गर्छौँ। खोर्के खोलाको दुवै साइडतिर कसरी खोलो अतिक्रमण भएको छ? बेला बेलामा लाइभ हाल्नुहुन्छ यहाँले, बेला बेलामा हाल्नुहुन्छ, सामाजिक सञ्जालमा अलि एक्टिभ नै हुनुहुन्छ यहाँ। त्यस्तो चिजलाई कसरी फर्काउनुहुन्छ? होइन, अब हामीले पनि अब पत्रचार नै नगरे पनि मौखिक ढङ्गले चाहिँ भनेका छौँ। त्यहाँ संरचना के बनेका छन्, अहिलेको खोला भएको ठाउँमा पत्रचार गर्न बाँकी छ, पत्रचार पनि गर्ने निर्णय भएको छ। अब यो सूचनासहित सबै ठाउँ पत्रचार गर्छौँ हामी। एकछिन रोकेँ मैले यहाँलाई। जहाँ अतिक्रमण भइरहेको ठाउँमा यहाँ जानु भएको छ, प्रत्यक्ष लाइभ गर्नु भएको छ, थाहा पाउनु भएको छ, सामाजिक सञ्जालमा छरप्रष्ट छ, त्यस्ता जग्गा धनीलाई एउटा पत्रसम्म काट्नु भएको छैन यहाँले? पत्र काट्छौँ हामी, आज काट्छौँ पत्र। अब हिजो अस्ति के को हतारो यो 35 दिने सूचनाको भन्न खोजेको? सर त्यस्तो होइन नि, सुरुवात भएको छ सर, सुरुवात गर्दैछौँ हामी। किन मैले यहाँलाई यतिका प्रश्न जोड्दैछु भने सर, आफैमा पनि यो सूचना भनेको पत्र हो। हेर्नुहोस्, आफै पनि यो सूचना भनेको वडाको चाहिँ तपाईँको चाहिँ सूचना पेटिकामा टाँसिएको छ, आधिकारिक एक्सनमा गयो क्या? यहाँहरूले अगाडि पत्र काटेर प्रक्रिया अगाडि बढाउँदै कार्यान्वयनको पाटो गर्दै वडा सरकारले फेरि निर्णय गरेर अगाडि बढ्दै जाने कुरा आफ्नो पाटोमा रह्यो होइन। त्यसपछि यहाँले सूचना गर्दा पनि नमानिसकेपछि तपाईँको नगर सरकारसँग अनुरोध गरेर उसको सहयोगमा प्रशासन हुँदै गएर गर्ने पाटो एउटा रह्यो। तर विनोदजी वडा नम्बर 3 को वडा अध्यक्षज्यू यहाँ फास्ट ट्र्याकमा जानुभयो, नगरलाई पनि ओभरटेक गर्नुभयो भन्ने कुरा छ क्या? यो किन त? के साँच्चैकै सस्तो लोकप्रियता हो त? नागरिकको प्रश्न यहाँनिर। काम राम्रो छ,
काम नराम्रो होइन। तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन सुरुवात राम्रो कामको सुरुवात भएको छ भन्ने लाग्छ कि लाग्दैन पहिला प्रश्न मेरो। काम त राम्रो छ, कहाँनिर छैन भनियो र गर्न पर्ने विधि पद्धति यसका नीति नियम कानुनभित्र टेकेर यो सूचना जारी गर्ने भनेर यहाँको वडा सरकारले निर्णय गरेका छ। हजुर अब होइन यो त तपाईँको हेर्नु यो 7 नम्बर ठिक छ, तपाईँको 7 नम्बर बुदा हामीले हेऱ्यौँ, यो नगरपालिकाले गर्यो र यो त वडाको छ होइन। यहाँको वडा समिति छ जुन पनि 4 सदस्य सहित यहाँ अध्यक्ष हुनुहुन्छ, त्यो समितिले निर्णय गरेका छ। निर्णय गरेर नै भएको छ नि, निर्णय नगरेर हुने मितिमा निर्णय गर्नु मिति तपाईँको म अहिले यहाँले 24 गते भदौ 14 गते यहाँले सूचना जारी गर्नु 12 गते भएको छ। 12 गते यहाँहरूले निर्णय गरिसक्नु भएको छ। यो कुरा हामीले सार्वजनिक गर्न सक्छौँ अहिले होइन त। अब अन्तिममा जाउँ। काम असाध्यै राम्रो, तर हतार भयो कि अथवा भन्ने खालका कुराहरू जोडिरहेछन् अध्यक्षज्यू, जोडिराखेका छन्। यसलाई कसरी यहाँले विश्वस्त पार्नुहुन्छ? होइन हामी अब प्रक्रियामा छौँ, सरलाई पनि थाहा छ, सूचना निकालेका छौँ। हामीले सम्बन्धित निकायहरूसँग समन्वय गर्छौँ। प्रदेश सरकारका केही निकायहरूसँग समन्वय गर्नु छ, अनि तपाईँको चाहिँ सङ्घीय सरकारका केही निकायहरूसँग पनि समन्वय गर्नु छ यो बिचमा, र तपाईँको हाम्रो आफ्नै पालिकासँग पनि समन्वय गर्नु छ सर। होइन हतार भयो भनेर हतारमा निकाल्नु भयो भन्ने मात्र होइन। त्यही त समन्वय गर्नु छ, समन्वय नगर्दै किन गर्नुभयो? समन्वय गरेर गरेको भए के हुन्थ्यो? के हतार हो भन्ने कुरा। समन्वय गरे त सूचना निस्किन्थेन नि। हजुरहरूलाई पनि थाहा छ, समन्वय गरेको भइदियो त सूचना निस्किन्थेन नि। वीरेन्द्रनगर नगरपालिकाको मेरो उपमेयरप्रति तपाईँको विश्वास छैन? होइन, विश्वास र अविश्वासको कुरै भएन सर। विश्वास त मेरो आफ्नो नेतृत्वप्रति त विश्वास नगर्ने कुरै भएन, तर केही समय अबेर हुन सक्थ्यो होला, केही समय लाग्थ्यो होला। किनभनेपछि तपाईँको चाहिँ यो निर्णय तपाईँले अघि पनि मैले पढेर सुनाएँ। तपाईँको 2 गते जेठ 2 गते तपाईँको चाहिँ जेठको महिना 23 गते निर्णय भएको छ, तर आजसम्म हामीले गर्न सकेनौँ नि त सर। समस्या त त्यो छ। यो निर्णयले के भन्छ भनेपछि अब वडाहरूले के गर भने तिमीहरूसँग जहाँ चाहिँ तिमीहरूको अतिक्रमण भएका सार्वजनिक जग्गा सरकारी जग्गा ऐलान जग्गा छन् वडाको मातहतमा ल्याऊ। अब त्यसको थालले नि त हामी गर्छौँ नि त, त्यो गर्नु पर्यो। त्यहाँ के अस्थायी संरचना बनेका होला त्यो हटाउनु पर्ने। राम्रो काम। यहाँले संरचना भत्काउने कुरा गर्दै गर्दा तपाईँका वडाभित्र यस्ता विद्यालय छन् जो विद्यालयमा जाने बाटो रोकिया छ। तपाईँको वडाभित्र यस्ता अपाङ्गता भएका व्यक्तिहरू बस्ने ठाउँ छन्, त्यहाँ जाने बाटो बन्द छ। यस्ता अति महत्त्वपूर्ण कुराहरू पनि गर्न बाँकी छ यहाँको सरकारले। गरिरहेछौँ सर होइन। हाम्रै पहलमा तपाईँले बुलबुले स्कुल अगाडिको कुरा गर्नुभयो, त्यो रोकिएको बाटो 2-4 दिनमै खोल्दैछौँ। जग्गा धनीसँग समन्वय गरेका छौँ र मैले अहिले मेरो कार्यकालमा चाहिँ त्यहाँ 5 लाख रुपियाँको नाला बनाउने बजेट पनि हालेको छु। त्यो नाला आधा बनाएको छ, 5 लाख रुपियाँले तलसम्म कम्प्लिट हुन्छ। हरिडिलमा विद्यालयभन्दा दक्षिणपट्टि अपाङ्गता भएका व्यक्तिहरू बस्ने भवनमा जाने बाटो खुल्यो एकदमै। त्यहाँ पनि कोअर्डिनेसन सल्लाह भइरहेछ। उहाँ अलिकति जग्गा धनीले अलि अटेर गरिरहनु भएको छ, अलिकति उहाँलाई चाहिँ अलि मानिरहनु भएको छ, तर पनि हामीले कन्भिन्स गरिरहेछौँ, बारम्बार कन्भिन्स गरिरहेछौँ। अब व्यक्तिगत जग्गाको कुरा भएको हुँदाखेरि अलिकति समस्या छ। यहाँको सरकारले राजस्व लिइहाल्ने, नक्सा पास दिइहाल्ने, जग्गा बेच्नका लागि स्वीकृति पनि दिइहाल्ने, अनि अर्को जग्गा धनी आएर बाटो खनिदिइहाल्ने, यी यस्ता समस्याहरू यहाँका वडामा जरो गाडेर बसेको छ। यी सानातिना कुराहरू, नागरिक घर जान पाएको छैनन्, विद्यार्थीहरू विद्यालय जान पाएको छैनन्, अपाङ्गता भएका व्यक्तिहरू आफू बस्ने ठाउँमा जान सकिरहेको छैन यहाँका वडाभित्र। तर यहाँलाई भने सस्तो लोकप्रियताका लागि 35 दिने सूचना निकाल्न हतारो भनेर खरो प्रश्न गरे भने के भन्नुहुन्छ? यी बाटाहरू खोल्न पहिला आवश्यक छ कि भत्काउन पहिला आवश्यक छ? यो सूचनाले के भन्छ त सर? यो सूचनाले के भन्यो भनेपछि बाटा खोल्ने कुरा पनि त गर्यो सर, गरेन र यो सूचनाले? सस्तो लोकप्रियताका लागि मात्र आएको भनेपछि त भोलिका दिनमा त जनताले पनि विश्वास गर्ने नगर्ने आधार त बन्ला नि त सर। काम गरेपछि भोलि जनताले फेरि विश्वास गर्लान्। काम गरिएन सस्तो लोकप्रियताका लागि लाग्ने व्यक्ति विनोद सिंह विष्ट हो जस्तो मलाई लाग्दैन। फेरि हामी काम गर्ने आएको, काम गर्ने हो। म आइसकेपछि यहाँले एकछिन मैले जोडिहालेँ यहाँलाई। यहाँसँग मैले यहाँ निर्वाचित भइसके पछाडि पहिलो अन्तर्वार्ता लिएर आएको थिएँ। चिन्तामणी सर 100 दिन पछाडि मसँग आउनु होला, म बुदागत तरिकाले गरेका काम यहाँको माझमा पेश गर्नेछु भन्नुभएको थियो होइन? त्यो वचनबद्ध यहाँलाई याद छ? यहाँ निर्वाचित भएको 100 दिन बित्यो, विद्यार्थी विद्यालय जाने बाटो अझै खोल्न सक्नु भएको छैन, अपाङ्गता भएका व्यक्तिहरू आफ्नो बस्ने ठाउँमा जाने बाटो खोल्न सक्नु भएको छैन, लगायत विभिन्न कुराहरू जोडिएका छन् यहाँनिर। अब यो प्रश्नलाई, यो आम नागरिकको प्रश्नलाई
लुकाउनको लागि ओझेलमा पार्नको लागि 35 दिने सूचना हो। 100 दिनमा तपाईँले के गर्नुभयो भनेर सोध्नु भएन नि त सर। तपाईँले त 1 करोड लगभग भन्नुहुन्छ भनेपछि 1 करोड खेदेको गर्नुभयो। तर 100 दिनमा तपाईँले के काम गर्नुभयो भनेर सोध्नु भएन। पुरानो नेतृत्वले के गर्न सकेको थियो के गर्न सकेको थिएन म त्यो थाहा पाउँदिनँ। तर हामी आएको अब भोलि 100 दिन पुगिरहँदाखेरि हरिडिल भूमि स्कुल देख्न सक्नुहुन्छ। राष्ट्रपति शैक्षिक सुधार कोषबाट 35 लाख रुपियाँ हालेर त्यो भवन बनेको छ। सामाजिक विकास मन्त्रालयबाट हाम्रै पहलमा चाहिँ पर्खाल बनेको छ। 50-60 वर्ष टिक्ने पर्खाल, पक्की पर्खाल बनेको छ। फिल्ड बनेको छ। स्कुलको मुहारै फेरिरहेको छ सर। त्यसपछि अब हाइवेको कुरा गर्नुहुन्छ, हाम्रै पहलमा त्यहाँबाट ढलको यद्यपि सङ्घीय सरकारको सडक विभागले काम गर्न ढिलो गरेको छ। तर त्यहाँ हजुरले पनि मलाई देख्नु भएको छ, म राति 10 बजेसम्म निरन्तर म बसेर त्यहाँ ठेकादारलाई 2-3 फेरा चाहिँ काम गर्न नदिएर धपाइएको छ। तर म त्यहाँ आफै बसेर कन्भिन्स गरेर उहाँहरूलाई चाहिँ यो काम गर्न दिनुहोस् है भनेर मैले उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर त्यहाँ काम गराएको छु। त्यो देख्नु भएको छ। धेरै ठाउँमा ग्राभलहरू भएका छन्, त्यो पनि देख्नु भएको छ सरले। र मैले समन्वय गर्ने ठाउँमा, मैले कोअर्डिनेसन गर्ने ठाउँमा र मैले काम गर्ने ठाउँमा गरेको छु कि छैन भन्ने कुरा हजुरलाई पनि थाहा छ। यहाँ धेरै कुराहरू थाहा पाउनु भएको छ। अहिले वडा कार्यालय अगाडिको हेर्नु स्ल्याबहरू हालेका छौँ, नाला बनाएका छौँ, धेरै काम गरेका छौँ। हामीसँग बजेट नहुँदा पनि काम गरेका छौँ हामीले अन्तबाट ल्याएर सर। अहिले म आफै पनि अस्ति काठमाडौँ गएको बेला अलिकति केही रकम हालिदिनुहोस् भनेर ग्राभलको लागि ल्याएर आएको छु। 30-35 लाख रुपियाँ ल्याएर आएको छु। विभिन्न ठाउँमा हामीले कोअर्डिनेसन गरिरहेका छौँ सर। तर मतदाताहरूले त भएको भन्दा पनि हुन नसकेको काम हेर्दो रहेछन् क्या अध्यक्षज्यू। होइन, अब अस्ति काठमाडौँ महानगरपालिकाको तपाईँको चाहिँ कार्यपालिकाको बैठकमै एकजना वडा अध्यक्षले भन्नुभयो, बालेन सरलाई भन्नुभयो, प्रमुखज्यूलाई भन्नुभयो, मेरो गाई जात्रा आउन लागेको छ, बाटो बनाइदिनु पऱ्यो भनेर भन्नुभयो। अनि बालेन सरले कस्तो प्रश्न उत्तर दिनुभयो भने, म आजै बनाइदिउँ त, म गएर अहिले बनाइदिउँ त, भर्खर 5 मिनटमा बाटो बनाइदिउँ, तपाईँ बाटो 5 मिनटमा बनाउन सक्छु त भनेर भन्नुभयो। तर यद्यपि त्यो प्रश्नको उत्तर त्यो जवाबले दिएको गरी मैले दिन खोजेको चाहिँ होइन फेरि। तर हामी आएको जम्मा 3 महिना भएको छ। 3 महिनामा वडा नम्बर 3 मा कति काम भएका छन्, नीतिगत काम कति भएका छन्। आज अफिस हेर्न सक्नुहुन्छ, कति व्यवस्थित अफिस बनाएका छौँ। लगत राख्ने कुरामा थाहा छ यहाँको नेतृत्व आइसके पछाडि 3टा सचिव परिवर्तन गरिसक्नु भयो यहाँले। मैले त्यो होइन, सचिव परिवर्तन गर्ने मैले होइन नि त सर। गलत प्रश्न गर्नुभयो हजुरले। किन परिवर्तन भएका सचिव मैले परिवर्तन गर्ने होइन नि त। सचिव त मैले परिवर्तन गरिनँ। त्यो गएर नगरपालिकामा प्रमुख र तपाईँको चाहिँ त्यहाँ प्रमुख प्रशासकीयसँग चाहिँ सोध्नु होला। त्यो सचिव परिवर्तन गर्ने मैले होइन सर। किन बस्न चाहेनन् सचिवहरू यहाँ सँगै मिलेर? यत्रो युवा हुनुहुन्छ तपाईँ, नागरिकको उत्साह मत पाउनु भएको यहाँले। तर यो विषयमा मैले भनिहालेँ ल, ठिकै छ। तपाईँले सोध्नुभयो। कल्पना म्याडम लामो समय यहाँ काम गर्नुभएको थियो, सुरुको सचिव। अनि उहाँ चाहिँ तपाईँको चाहिँ बिदामा बस्नु भएको छ, बिदामा जानुभएको छ। तपाईँले यसको तथ्याङ्क पनि लिँदा हुन्छ यहाँबाट। र लक्ष्मी म्याडमले सरुवा लिन चाहनुभयो। सरुवा अहिले नगरपालिकाले सरुवा गरेको छ कर्मचारी, हजुरलाई पनि थाहा छ सबै। स्वास्थ्यका कर्मचारी, शिक्षाका कर्मचारी केही र तपाईँको चाहिँ यतातिर नगरपालिकाभित्रकै सचिवज्यूहरू कार्यालयका कर्मचारी। एउटा सम्बन्ध हो, तिनटाको कुरा आएर प्रश्न सोधेको। अनि त्यो सचिव सरुवा गर्ने विषयमा मेरो केही पनि हात हुँदैन। त्यो सचिव सरुवा मैले गर्ने होइन, त्यो मेरो कार्यक्षेत्र हो जस्तो पनि लाग्दैन। तर नागरिकको अपेक्षा विनोद सिंह बिष्ट जस्ता युवाहरूले नेतृत्व लिएको ओडामा यहीँ आउन रहर गरिदिए हुन्थ्यो भन्ने नागरिकको चाहना होइन। भीमसर आउनु भएको छ त। भीमसर पहिला 9मा चाहिँ चलाउनु भएको। भीमसरको स्वस्थ छवि, भीमसरको काम गर्न सक्ने कार्यशैली अब हेर्न सक्नुहुन्छ। 16वटा वडामा सबैभन्दा सबल सचिव आउनु भएको छ। त्यसमा त राम्रै होला नि त, खुसी मान्नु भयो होला नि त। त्यसमा त भीमसर आउनु भएको छ। त्यसो भए अब चाहिँ राम्रो बन्छ। 16 नम्बर वडामै उदाहरणीय काम गरेका भीमसर यहाँले सचिव भन्नुभयो, यहाँकै भाषामा भन्दैछु। 35 दिन पछाडि के हुन्छ? हामी अब आज र भोलि पत्ताचार गर्दैछौँ। यो सूचना निकालिसकेपछि विभिन्न ठाउँहरूमा, अनि त्यसपछि त्यहाँ गएर नापजाँच गर्छौँ हामी। नापजाँच गरेर नापजाँचमा चाहिँ त्रुटिहरू देखियो भनेपछि, धेरै ठाउँमा त्रुटि देखिने अवस्था देखिन्छ। हामीले लिएको लगत, यहाँकै स्थानीय हुनुभयो, यहीँ जन्मिनु भएको मान्छे, धेरै कुरा त यहाँलाई थाहा नै छ। एकदम थाहा। र म अस्ति तपाईँले अघि पनि भनिहाल्नु, म खोलातिर जानु भएको छ धेरैचोटि। त्यहाँ खोलातिर गएर अभियान सुरु गर्नु भएको छ भने त्यो खोलातिरको पनि समस्या धेरै छन्। त्यसमा लगत लगिसकेका छौँ। अहिले धेरै ठाउँको लगत लगिसकेका छौँ। त्यसलाई फाइलिङ गर्न मात्र बाँकी छ। मोटामोटी लगिसकेका छौँ। नापजाँच गरिसकेपछि फाइलिङ हुन्छ सर यो विषयमा। किनभने नापजाँच नगरेर चाहिँ कसैको मुखकै भरमा र अब हामी गएर हेरेकै भरमा चाहिँ गर्दाखेरि त्यो आधिकारिक डाटा र तथ्याङ्क नआउन सक्छ, लगत नआउन सक्छ। त्यो गर्छौँ। एकैछिन रोकिहालेँ है।
यहाँले 2 पटकसम्म दोहोऱ्याउनु भयो मुख्य हाइवेदेखि 6 नम्बर हुँदै बगेको पानीलाई बगाउने एउटा त्यहाँनिर कुलो छ, नक्सामा सुरक्षित छ, एकदम। तर स्थलगत हेर्न जाने बेलामा असाध्यै सानो छ, त्यो अतिक्रमण भएको छ। सक्नुहुन्छ हटाउन? सुरुवात त हामीले पहिल्यै नै गरिसकेका छौँ नि सर। त्यहाँ कति ठुलो समस्या थियो तपाईँले देख्नुभएको थियो। ढल त्यहाँबाट चाहिँ ढल भएको ठाउँबाट नबग्ने, ढल पानी चाहिँ त्यो पानी बाटाबाट सडकबाट बग्ने थियो। हामीले स्थलगत रिपोर्टिङ पनि गरेका थियौँ। हजुर। अनि अहिले हामी आइसकेपछि त्यहाँ अहिले पक्की तपाईँको चाहिँ कलबट सहितको त्यो त बाटोमा भयो, त्यो त बाटोमा तल पनि बन्दैछ, तल पनि हामीले इस्टिमेट गरेका छौँ। तल होम पाइप तलतिरपट्टि सानो छ, नागरिकले खन्नै दिन्नन् रे होइन। त्यहाँ काम गर्ने त्यहाँ भएका कामदारहरू बारम्बार भागे यहाँले नै भन्नुहुन्छ होइन। विषम परिस्थितिहरू छ। अब त्यसलाई चाहिँ कार्यान्वयन गराउने कुरा आफ्नो ठाउँमा छ। यहाँ सफल रहनुहोला, हाम्रो तर्फबाट शुभकामना छ। यहाँले पत्रचार गर्नुहुन्छ तुरुन्तै, त्यस पछाडि प्राविधिक सहितको टोली स्थलगत अवस्थामा जानुहुन्छ नक्सा लिएर, त्यसपछि के हुन्छ? त्यसपछि हामी चाहिँ उहाँहरूलाई चाहिँ हटाउन चाहिँ आग्रह गर्छौँ। यदि मान्नु भएन भनेपछि नगरपालिकासँग कोअर्डिनेसन गरेर समन्वय गरेर अनि सम्बन्धित निकायहरू छ, जस्तै सडकसँग पनि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। धेरै सडकको भागमा परेका पनि छन्, त्यो सङ्घीय सरकारले सडक विभाग अन्तर्गत हेर्छ, सरलाई पनि थाहा छ त्यो कुरा। अनि उहाँसँग पनि कोअर्डिनेसन गर्छौँ र उहाँले अटेर गर्नुभयो भनेपछि हामी चाहिँ अब कानुनी माध्यमबाट हाम्रो नियम नीति जे भन्छ त्यो अनुसार अगाडि बढेर हटाउँछौँ सर। कति समय लाग्ला यी सबै प्रक्रियाहरू पुरा गर्न? थालै नि भएको छ सर, थालै नि भएको छ, नातिनुहोस्, थालै नि भएको छ। मेरो 5 वर्षमा म सफल भएर देखाउँछु सर। 5 वर्षभित्रमा सफल भएर देखाउनुहुन्छ यहाँले? एकदमै हामी सफल भएर देखाउँछौँ 5 वर्षभित्रमा। हस्, निकै व्यस्त पनि हुनुहुन्थ्यो र सँगसँगै यहाँको स्वास्थ्यमा पनि समस्या थियो। हिजोदेखिको निरन्तर फोन सम्पर्क पछाडि बिहान हुँदै 10 बजे हुँदै अहिले आएर हामी चाहिँ यहाँसँग कुराकानी गर्न सफल भएका छौँ। यहाँको 100 दिनको प्रगति विवरण पनि हामी लिँदै गरौँला, तर अहिलेलाई यहाँलाई नागरिकले गरेको 2 पाटो, एकतर्फ चाहिँ नगर सरकार भन्दा अगाडि दौड्यो कि त भन्ने एउटा पाटो र नागरिकको अत्याधिक यहाँप्रतिको आशा, 2 कुराको बीच रहेर हामीले बहस गर्ने तयारी गऱ्यौँ। यो बहसको बीचमा यहाँले भन्नै चाहेको, हामीले सोध्न छुटाएको के रह्यो? यो एउटा प्रक्रिया पद्धति नियमको र एउटा निर्णयको थालनी गरेका छौँ हामीले। यसलाई सस्तो लोकप्रियता भनेर कसैले बुझिरहनु भएको छ, कसैले चुनौती भनेर बुझिरहनु भएको छ, कसैले गर्न सक्छ कि भनेर आश पनि गर्नुभएको छ। यो बिचमा हामी निरन्तर सफल भएर जाने चाहिँ अभ्यासमा हुन्छौँ, सहकार्यमा हुन्छौँ, समन्वय कोअर्डिनेसनमा हुन्छौँ। र सरले अघि भन्नुभएको कुरा, बाटोहरूको 11-12वटा बाटोहरू त्यहाँ चाहिँ रोकिएका छन्। ती बाटोहरूमा 3-4 ठाउँमा चाहिँ हामीले खुलाइसकेका छौँ। अन्य ठाउँमा चाहिँ हामी जग्गा धनीहरूसँग कुरा गरेर समन्वय गरेर उहाँहरूसँग चाहिँ सहकार्य गरेर खुलाउने। हजुर, विद्यालय त जान पाउनु पर्यो नि। हजुर, विद्यालय जान पाउनु पर्यो बालबच्चा। के छ अहिले एउटा पद्धति के भएर रहेछ भने अलिअलि के छ भने मौजा नै दिन सक्ने किसिमको चाहिँ छैन, त्यस्तो संयन्त्र बनेको भन्छ नीति। राज्यले सक्दैन, व्यक्तिले आफ्नो व्यक्तिगत जग्गा कसरी दियोस् फेरि? त्यही नै हो, त्यस्तो छ, बुझ्नु भएको छ। अब चुनौती छ, चुनौती एकदमै छ, तपाईँले पनि थाहा पाउनु भएको छ, सबैले बुझ्नु भएको छ। वडा नम्बर 3 मा अन्य वडामा भन्दा काम गर्न चुनौती छ। विभिन्न ठाउँका व्यक्तिहरू, नयाँ व्यक्तिहरू आउनु भएको छ। यहाँ नयाँ बस्ती धेरै छ। आजै घडेर किनेर आज नै ग्राभल हाल्दे भनेर भन्ने किसिमको चाहिँ डेलिगेसनहरू आउँछ, हजुरहरूलाई पनि थाहा छ। त्यस्तामा पनि अब हामीले पनि व्यवस्थित यो जग्गाको कारोबारहरूलाई पनि व्यवस्थित गराउनुतिर उहाँहरूसँग पनि सहकार्य, उहाँहरूलाई पनि सूचना दिएका छौँ, भनेका छौँ। तपाईँहरूले जग्गा प्लानिङ गर्दा 2-4 हजार रुपियाँ बढी खर्च गरेर पनि ग्राभल गरिदिनुहोस्, नाला बनाइदिनुहोस्। अब वडाकै बजेटले त के नै हुन्छ र, 1 करोड 60 लाख। हामी जवाबदारी हुने ठाउँमा छौँ, हामीले स्पष्ट भनिदिनुपर्छ। यत्रो वडामा तपाईँको 43वटा टोल विकास संस्थामा 1 करोड 60 लाख रुपियाँ वितरण गर्दाखेरि कतै पर्न सक्छ, कतै नपर्न सक्छ। यो वर्ष नपरेकोमा अर्को वर्ष पर्न सक्छ। अलिकति महत्त्वका आधारमा, सम्भावनाका आधारमा र अलिकति व्यस्तताका आधारमा बजेटहरू हाल्नुपर्छ। हजुरहरूलाई पनि थाहा छ यो विषयमा। तर हामी निरन्तर काम गर्नेमा छौँ र विभिन्न निकायहरूसँग समन्वय गरिरहेका छौँ, समन्वय पनि गर्छौँ। र नगरपालिकाले हाल्ने बजेटमा पनि हाम्रो वडालाई चाहिँ विशेष प्राथमिकताका साथ अगाडि बढाउनु पर्यो भनेर आग्रह अनुरोध गरिरहेका छौँ। प्रदेश सरकारसँग पनि, विभिन्न मुख्य मन्त्रालयसँग अनि भौतिक पूर्वाधारसँग धेरै निकायहरूसँग मैले कोअर्डिनेसन गरेको छु। अस्ति काठमाडौँमा पनि अर्थ मन्त्रालयमा पनि सानसानो कुरा भएको थियो मेरो, त्यहाँबाट पनि अलिअलि गरौँला भन्नुभएको छ। म आदरणीय नेतृत्वहरूसँग
चाहिँ जोडिएर उहाँहरूसँग चाहिँ सल्लाह लिएर उहाँहरूको चाहिँ कसरी गर्न सकिन्छ ओडालाई समृद्ध बनाऊ 5 वर्षमा मलाई सफल बनाइदिनु पर्यो हजुर भनेर आग्रह गरिरहेको छु र यो सूचना नगरपालिकाले ननिकाले पनि हामीले ओडाले निकालेका छौँ र यसले नगरपालिकालाई पनि नैतिक दबाब दिन्छ जस्तो मलाई लाग्छ र नगरपालिकाले सँगै निकाल्यो भनेपछि अझ हामीलाई चाहिँ सजिलो हुन्छ काम गर्न र यद्यपि हाम्रो कार्यक्षेत्रमा हामी काम गरेर चाहिँ देखाउँछौँ नगरपालिकासँग कोअर्डिनेसन गरेर। हस्, धेरै धेरै धन्यवाद। यहाँलाई सफलताको शुभकामना। दर्शक महानुभावहरू, वीरनगर नगरपालिका वडा नम्बर 3ले आफ्ना गतिविधिलाई अगाडि बढाइरहेको छ। चर्चामा छ वीरनगर नगरपालिका वडा नम्बर 3। सफलताको शुभकामनाको साथमा अहिलेलाई यो बहस यति नै। तबसम्मका लागि सम्पूर्ण इन्टायर टिमको साथमा सहयोगी मित्र सीता आचार्यलाई धन्यवाद दिँदै चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।